ದೈವಾನುಭವಗಳಿಗೆ ಸ್ವಾಗತ. ಅದರಲ್ಲೇ ಕ್ಯಾಪ್ ಬ್ಯಾಂಕ್ಪುರ ಸಿಲ್ವಡಿ ಮುನಿಸಿಪಲ್ ಕಾರ್ಪೊರೇಷನ್ ಅಥವಾ ಸಿಲ್ವಡಿ ನಗರ ನಿಗಮಕ್ಕೂ 6 ವರ್ಷ ಸಾಧ್ಯ ಚುನಾವಣೆ ಗೈರಹೇಕು ಛ. ರ ಯಸ್ ಚುನಾವಣಾ ಹಾಮಿ ಆಜ ಬೇಲಾ ಗೈರಹೇಕು ಛ ಹಿಮಾಲ್ ವರ್ಲ್ಡ್ ಸಿಲ್ವಡಿ ಸ್ಟುಡಿಯೋ ರ ಹಾಮಿಸಂಗ ಎತಿ ಬೇಲಾ ಹಾಮ್ರೊ ಗೆಸ್ಟ್ ಹರು ಉಪಸ್ಥಿತ ಹುನುಹುಂಚ ರಾಜೇಶ್ ಛೇತ್ರಿ ಜ್ಯೂ ವಾ ಹುನುಹುಂಚ ತೃಣಮೂಲ ಕಾಂಗ್ರೆಸ್ ಇಲೆಕ್ಷನ್ ಕಮಿಟಿ 42 चेयरमैन हुनुहुन्छ. राजेशजी तपाईलाई स्वागत छ. नमस्कार. तपाईहरुलाई स्वागत छ. हिमाल वर्ल्डका सम्पूर्ण दर्शकबिन श्रोतालाई श्रोताबिन्द र हिमाल वर्ल्डका यहाँ पदाधिकारीगण सबै परिवारलाई मेरो तर्फबाट र सबै हाम्रा महानुभावहरूले जति पनि हिमाल वर्ल्डले हेरिरहनु भएका छन् सबैलाई म मेरो तर्फबाट हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु. धन्यवाद. र यसरी नै आदरणीय दर्शकबिन्द हामीसँग हेमन्त गौतमजी हुनुहुन्छ. उहाँ भारतीय जनता पार्टी सिलगढी डिस्ट्रिक्ट कमिटीको सेक्रेटरी हुनुहुन्छ. हेमन्तजी तपाईँलाई पनि हिमाल वर्ल्डको यस कार्यक्रममा स्वागत छ. नमस्कार. तपाईँको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट नमस्कार छ. धन्यवाद. र यसरी नै हाम्रो तेस्रो गेस्ट हुनुहुन्छ नरेश सिंहजी. उहाँ वार्ड नम्बर 41 सिपिएमको 41 क्यान्डिडेट पनि हुनुहुन्छ. यसरी नै उहाँ डाकग्राम नम्बर डिस्ट्रिक्ट एरिया कमिटीको उहाँ मेम्बर पनि हुनुहुन्छ. र आदरणीय दर्शकबिन्द आज हामीले 3 नेपाली स्पिकिङ नेताहरूलाई हामीले यहाँ भेला गरेको छौँ. त्यो विशेष उद्देश्य के हो भने सिलगढी म्युनिसिपल कर्पोरेसन कलकत्ता पछाडि सबभन्दा ठुलो यो कर्पोरेसन हो. यहाँ 47 वार्ड छ. यो जलपाइगुडी डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा फैलिएको वार्ड छ अनि धेरै इम्पोर्टेन्ट रोड भएको गेटवे टु द नर्थ इस्ट हो यो सिलगढी. र यसमा जे डेभलपमेन्ट हुन्छ र यसले मलाई लाग्छ सम्पूर्ण नर्थ इस्टको डेभलपमेन्टको नक्सालाई लिएर पुग्न सक्छ. र यसै कारण आज हामीलाई टाढो कुनाकन्दरा पारबाट सिलगढी लिएर छ. र सिलगढीमा हाम्रो नेपाली नेताहरूको दृष्टिकोण पर्सपेक्टिभबाट यो राजनीति अथवा सिलगढी कर्पोरेसनको इलेक्सनले कति महत्त्व राख्छ यो कुरा हामी जान्न चाहन्छौँ. र प्रथम मेरो प्रश्न छ राजेशजी तपाईँलाई, तपाईँ टिएमसीको एउटा त्यो वार्ड कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ अनि यसपालि मेरो पहिला प्रश्न छ, अहिलेसम्म टिएमसीले कहिले पनि यहाँ जित्नु सकेको छैन, पावर लाउनु सकेको छैन. तपाईँले 2011-2016 सरकार गर्नुभयो तर सिलगढी चाहिँ दखल जाने पनि लेफ्ट फ्रन्टले कङ्ग्रेसले गर्यो. 2015 पनि लेफ्ट फ्रन्ट नै आयो. र यो पनि तपाईँहरूलाई कतिको आशा छ टिएमसीको प्रस्पेक्टिभ जित्ने कस्तो छ? हामीले हाम्रो यहाँ कर्पोरेसनमा तृणमूल कङ्ग्रेसले दखल नलिनुसकेको कारण विशेष गरेर हेर्नुहोस् हाम्रा मुख्यमन्त्री माननीय ममता ब्यानर्जीले सिलगढीलाई केन्द्र गरेर र दार्जिलिङ जिल्लालाई केन्द्र गरेर दार्जिलिङदेखि लिएर समतलसम्म यहाँ कुनै पनि भेदाभेद नगरिकन सम्पूर्ण गोर्खाभाषी नेपाली भाषीहरूलाई सहुलियत दिनको निम्ति उहाँले जहिले पनि तत्पर रहेकी छन्। र अर्को एउटा कुरा के हो भने दार्जिलिङ पहाडमा जुन एउटा राजनीतिक खलबली मचिएको थियो त्यस पश्चात पनि अब भर्खरै तपाईँले देखिहाल्नुभयो कि विगत केही दिन अगाडि एमएलए इलेक्सन हुँदाखेरि उहाँ तृणमूल कङ्ग्रेसबाट यदि त्यहाँ जित नहुँदा पनि तर पनि हाम्रा मुख्यमन्त्रीले भनिन् म दार्जिलिङलाई माया गर्छु, नेपाली भाषी मेरो आफ्नो अन्तरात्मामा छ र पहाडमा कुनै पनि केही समस्या छ भने मैले भोट नपाए पनि म सबसमय पहाडवासी र सन्तलवासीका जति पनि गोर्खाभाषीहरूसँग म एकमत भएर उहाँहरूको सल्लाह लिएर म काम हुन चाहन्छु। र विशेष गरेर यहाँ आउन नसकेको कारण म एउटा कुरो भन्छु कि हाम्रो सिलगढी म्युनिसिपल कर्पोरेसनमा हामी चाहन्छौँ तृणमूल कङ्ग्रेसको यदि यहाँ एउटा सरकार यदि बनिन्छ भने हाम्रो मुख्यमन्त्रीले हर समय भन्नुभएको छ कि सिलगढीलाई यदि उन्नयन गर्नु हो भने सिलगढी कर्पोरेसनले यदि सिलगढीमा एउटा नयाँ रूप दिनु सक्नु हो भने सिलगढीवासीलाई उहाँले बार बार अनुरोध गर्नुभएको छ। हाम्रा यहाँको माननीय अगाडि हाम्रा 10 साल मन्त्री बसिसक्नुभएका गौतम देव महाशय उहाँले पनि सिलगढी कर्पोरेसनको निम्ति धेरै कुछ गर्नु चाहनुहुन्छ र भर्खरै उहाँ 6 महिनादेखि विगत उहाँ प्रशासक मण्डलीको चेयरम्यान हुनुहुन्थ्यो र उहाँले यो चेयरम्यानको कालमा माने सिलगढीमा जे जे समस्या छ सम्पूर्ण विषयहरूलाई लिएर जस्तो दार्जिलिङ मोडमा जामको समस्या,
विशेष गरेर सिलगढीमा पट्टाको समस्या धेरै 154 वटा बस्ती छ त्यस बस्तीवासीहरूलाई पट्टा दिने एउटा व्यवस्था र सिलगढीमा यति भिन्न जामजट हुन्छ त्यो जामजटको समस्यालाई मिटाउनको लागि तपाईँले विगत केही दिनमा उहाँको इन्टरभ्यू हेर्नुभयो हाम्रा गौतमदेव माननीय गौतमदेव महाशयको कि उहाँले जामजट समस्यालाई हटाउने एउटा वचन दिनुभएको छ र सिलगढीमा पानीको समस्या छ भर्खरै हाम्रो राज्य सरकारले 4 करोड 65 लाखको एउटा प्रोजेक्ट लिएर पिएचसी दफ्तरसँग एउटा कार्य पनि सुरु गरिसकेको छ र सबै सुविधा विशेष गरेर ममता बनर्जीले राज्यमा आएदेखि उहाँले हाम्रा नारीहरूप्रति एउटा यस्तो माने सहुलियत प्रदान गर्नुभएको छ लक्ष्मी भण्डार तपाईँको रूपश्री कन्याश्री स्टुडेन्ट क्रेडिट कार्ड र तपाईँको स्वास्थ्य साथी विभिन्न सेवाहरू दिएर गरिब मानिसहरूलाई हाम्रा तृणमूलको मुख्यमन्त्रीले हाम्रा गौतमदेव महाशयले तृणमूल कङ्ग्रेसले यो गरिब मानिसहरूप्रति एउटा आस्था भरोसा राखेको छ उहाँले यो भन्नुभएको छैन कि मैले कङ्ग्रेस भोट पाइनँ कि म यो दिँदिनँ भन्ने तर सिलगढीवासीलाई उहाँले अनुरोध गर्नुहुँदैछ बार बार कि होइन कर्पोरेसनमा चाहिँ तपाईँहरूले एकपल्ट मौका दिनुहोस् त्यसअनुसार मलाई लाग्छ यसपालि सिलगढीको एउटा अलग्गै मुड अलग्गै एउटा मिजाज बनिएको छ कि सिलगढी कर्पोरेसनमा अन्त त्यसपछि उहाँले भन्नुभयो अलग्गै मिजाज बनिएको छ टिएमसीको पक्षमा उहाँ सकेको छ उहाँको भने अनि म यहाँ सिपिएमको हाम्रो 41 वार्डको क्यान्डिडेट हुनुहुन्छ नरेशजी तपाईँबाट चाहन्छु 2015 अहिलेसम्म 2020 तपाईँले चलाउनु भयो अनि त्यो 2015 सिलगढीको सिभिक क्यापेबिलिटिजहरू फेसिलिटिजहरू उन्नति हुन सकेन है बिग्रेक लाग्छ यो ट्राफिकको समस्याको समाधान भएन धेरै दिनसम्म महिलाहरू नटाउनु स्थिति र यो पनि फेरि तपाईँहरूले यङ क्यान्डिडेटहरूलाई तपाईँहरूले एउटा उयो गर्नुभएको छ इलेक्सनमा क्यान्डिडेट गर्नु भएको छ र मान्छेलाई किन भन्छ तपाईँहरूको के लिएर चुनाव प्रचार गरिरहेको छ तपाईँले के भनेर भन्नुहुँदैछ वाट पिपल सुड भोट द सिपिएम ओके सबैभन्दा पहिला म सबैलाई नमस्कार धन्यवादले के भन्न चाहन्छु भने हाम्रो दाजुभाइ दाजुले जे जे कुरा राख्नुभयो होइन हाम्रो अहिले जुन वर्तमान सरकार हुनुहुन्छ सुविधा दिए तापनि सिपिएमको जुन एउटा हाम्रो क्याम्पेनिङ छ मान्छेमा हामीले लाने कुरा के गर्छौँ भने कसै कुनै गरिबलाई 500 रुपियाँ दिएर 1000 रुपियाँ दिएर मैले भोट दफल गर्छु भन्ने मानसिकता चाहिँ कहिले पनि सिलगढीको जनताले एक्सेप्ट गर्दैन नम्बर टू सिलगढी नगर निगमको चुनावमा 2015 सिपिएम किन आयो त्यो खण्डमा भन्नु हो भने विगत कालमा जब कङ्ग्रेससँग मिलेर टिएमसीले आफ्नो भोट बनाएको थियो त्यो विघटन र विफल भएको थियो र सिलगढीमा एउटा म्यासेज अहिलेसम्म पुगिसकेको छ कि सिलगढीलाई चलाउने एकमात्र सक्ने पार्टी हो सिपिआइएम र अर्को सबभन्दा ठुलो फ्याक्टर के छ भने पोलिटिकली एउटा हेर्नु हो भने मान्छेलाई बिजेपी र टिएमसीमाथि कुनै भरोसा छैन किन छैन भन्ने खण्डमा चाहिँ बिजेपी र टिएमसीको मान्छे कहिले बिजेपीमा जम्प गर्छ र टिएमसीबाट कहिले बिजेपीमा आउँछ त्यो कुरालाई मान्छेले स्पष्ट रूपमा बुझिसकेको छ हामी मान्छौँ सिलगढीको विकासमा विगत 2015-20 जति पनि कार्यहरू भयो त्यो कुरा भएन होला तर त्यसको पनि ठुलो एउटा कारण छ उहाँले भने जस्तो ममता ब्यानर्जीले जुन फन्डहरू दिने एउटा जग्गा थियो जुन सक्नुहुन्छ एसएलसीलाई त्यहाँ पनि उहाँले बहुत तरफ राजनीति खेलेर त्यो विकासमा एउटा बाधा पुगाउनु भयो त्यसको ठुलो जौन मुद्दा छ इक्जाम्पल छ हाम्रो डम्पिङ ग्राउन्ड जन्मको छेउमा छ त्यो ठुलो इक्जाम्पल हो सिलगढी सहरको लागि जसले चाहिँ आज कति वर्षदेखि त्यो डम्पिङ ग्राउन्ड खालि चर्चामै खतम भइरहेको छ पर्चा कहिले भएन त्यसैले गर्दा सिपिएम किन आउँछ भन्ने खण्डमा चाहिँ एउटै कुरा म के भन्छु भने सिपिएम जनताको लागि र जनताको निम्ति नै गर्ने पार्टी हो त्यो कुरा सिलगढी भइसकेको छ र अशोक भट्टराई नै मेयर हुन्छ त्यही पनि हामी दावी गर्छौँ ठिक छ आशा गरौँ है अनि टिएमसी सिपिएम है को आउँछ को हार्छ को जित्छ भन्ने एउटा यो डिस्कस सुरु भएको बेलामा बिजेपीमा एउटा ठुलो फ्याक्टर हुन गइरहेको छ है र 2021 इलेक्सनमा बिजेपीको धेरै ठुलो वेब थियो र तपाईँहरूले सरकार बनाउनु सक्नु भएन र तपाईँले भने जस्तो सिट पनि जित्नु भएन स्टेटबाट तर सिलगढी पनि तपाईँलाई दखलमा आयो नक्सलबाट मात्रैबाट तपाईँहरूको दखलमा आयो है पाहाड पनि तपाईँहरूले दुइटा सिक्नु भयो बिजेपीको के छ पर्सपेक्टिभ भन्ने वाई पिपल सुड भोट फर द बिजेपी किनभने त्यस्तै हुन सक्छ नि त उहाँले भने जस्तै टिएमसी गभर्मेन्टले सेबोटेजै गरे तपाईँको भनाइ त्यही हो सिपिएम र बिजेपीले आए सेबोटेज हुनसक्छ फेरि फन्ड रिसाइज रिलिजन आउनसक्छ फेरि मान्छेहरू बिर्सिन्छ सेवा उहाँले पाउन सक्दैन भन्ने एउटा आम धारणा छ त्यसलाई कसरी हुन्छ त्यसलाई
कस्तो प्रकारले बुझ्नुपर्छ भने सबभन्दा पहिला म के भन्दैछु भने तपाईँले सुन कुरा सुरुमा गर्नु हामी सरकारमा आउन सकिने विधानसभा ठिकै हो तर उत्तर बङ्गालमा हामीले एकदमै राम्रो रिजल्ट गरेको तर दक्षिण बङ्गालबाट हामीले भनेको जस्तो रिजल्ट प्रत्याशित रिजल्ट हामीले पाउन सक्यौँ र उत्तर बङ्गालको जुन यहाँको जनजातिहरू छ यहाँको विभिन्न जाति गोष्ठीहरू छ सबैले नै भारतीय जनता पार्टीले विश्वास गरेको छ र तपाईँले सिलगढी बोर्ड गरेर कुरा गर्नुभएको छ सिलगढी नगरनिगम क्षेत्रबाट जुन एउटा विधायक छ उहाँले पनि अपार हामीले जनमत पाएर जितेको तर जनता कस्तो मुडमा गएको छ भन्दाखेरि जनताले टिएमसीको पनि प्रशासक भएर बसेको देख्यो बङ्गालको सरकार टिएमसी भएको पनि देखिरहेको छ र जनताले अशोक भट्टाचार्यको राज बङ्गालमा मेयर हुँदाखेरि केही पनि गर्नु सकेन उसले चाहेर पनि केही गर्नु सकेन भन्दाखेरि कहिलेकाहीँ ऊ एउटा ब्याकडेटेड मान्छे पनि भएको जस्तो खालको जनताले फिल गर्दैछ अब केही गर्नु सक्दैन यो पुरानो चेहराले अहिले जनताको मोड चाहिँ भारतीय जनता पार्टीलाई भोट दिन्छ किनभने हेर्नुहोस् उहाँसँग त धेरै राम्रो अनुभव छ चार चारपल्ट मिनिस्टर एफएस मिनिस्टर भएको नि तर आउटडेटेड कसरी गर्नुहुन्छ होइन अनुभव मात्रै नै त सबै कुरा काम गर्दैन नि अनुभवसँग त्यसले इम्प्लिमेन्टेसन पनि गर्न सक्नुपर्छ हुनसक्छ कार्यान्वयनमा उनको एजुकेसन गर्ने कमी होला किनभने हामीले अनुभव छ भन्दा नर्सिङ भन्नुभयो नि त डिस्पाइट बेस्ट एफर्ट्स है स्टेट गभर्मेन्टले फन्ड सेन्स नगरेको कारणले उहाँ त ह्यान्डिक्याप्स त्यहाँ थियो नि त र बिजेपी नै आयो भने पनि त अपोजिसनको बोर्ड हुन्छ नि त अनि कसरी काम गर्छ होइन यस्तो हुन्छ हेर्नुहोस् कतिवटा अन फन्डको कुराहरू पनि हुन्छ कतिवटा फन्ड यस्तो हुन्छ जसले रोक्नै सक्दैन स्टेटले रोक्नै सक्दैन किनभने त्यो म्युनिसिपल एक्टमा दिएको दिन्छ जस्तै पञ्चायतमा पनि त्यो 14 AC 15 AC को फन्डहरू त्यो सिधै आएर बस्छ यस्तो थुप्रै ठाउँमा प्रावधान छ जहाँबाट विकास हुनसक्छ जे जति संसाधन छ त्यसलाई पनि सदुपयोग सठिक प्रकारले गर्नु सक्यो भने त्यो पर्याप्त रूपमा यहाँसँगले विकास हुनसक्छ केन्द्र सरकारको धेरैवटा प्रकल्पहरू छ जुन चाहिँ नगर निगमले सिधै यहाँबाट चाहिँ डिपिआर बनाएर पठायो भने केन्द्रले त्यसको इम्प्लिमेन्टेसन गर्नु सक्छ केन्द्रले त्यो फन्डहरू सेन्सन गर्नु सक्छ त्यो खालको चिजहरू छ अनि अझै कुरा के छ भन्दाखेरि सिलगढीमा जस्तो एउटा अपार सम्भावना छ विकासको सम्भावना छ रोजगारको सम्भावना छ यहाँको वाणिज्य वृद्धि हुनुपर्ने सम्भावना छ तर त्यो वाणिज्य वृद्धि कसरी हुन्छ भन्दाखेरि जबसम्म यहाँको बाटोघाटो चौडा हुन सक्दैन जबसम्म यहाँको रोडको अवस्था ठिक हुन सक्दैन जबसम्म ट्राफिकको समस्या ठिक हुन सक्दैन जबसम्म यहाँको ब्रिजहरू नयाँ प्रकारले बनिँदैन जबसम्म यहाँ राम्रो राम्रो फ्लाइओभरहरू बनिन सक्दैन नेसनल हाइवेहरूको राम्रोसँगले डेभलपमेन्ट हुन सक्दैन तबसम्म सिलगढी जस्तो छ त्यही हुन्छ आज हेर्नुहोस् तपाईँ छिमेकी पाहाड चाहिँ थियो एकपट्टि एकपट्टि पुरै नर्थ इस्ट छ अर्कोपट्टि हेऱ्यो भने तपाईँको बर्माहरू पनि काहीँ न काहीँ सिलगढीसँग कनेक्ट छ यहाँ यहाँबाट यहाँ यहाँको डेभलपमेन्ट भयो भनेदेखि चाहिँ बर्माहरू पनि थाइल्यान्डहरू पनि कहीँ न कहीँ गरेर एउटा इकोनोमिक हब हुनसक्छ यहाँले मल्टी इन्डस्ट्री यहाँ बनिन सकिन्छ तर आज किन सिलगढी नेग्लेक्ट छ भन्दाखेरि बितेको टिएमसी र सिपिएमको जो सरकारहरू थियो यिनीहरूले सिलगढीलाई चलाउनु मात्रै चलायो सिलगढीलाई नयाँ दिशा दिनु चाहेन सिलगढीलाई हामी यस समय हामी सिलगढी म्युनिसिपल कर्पोरेसन इलेक्सन थ्रु द पर्सपेक्टिभ अफ नेपाली स्पिकिङ लिडर्स हामी डिस्कस गरिरहेको छौँ र सिपिएमको पनि हामीले नरेश कुमार हामीले सुन्यौँ हेमन्तको पनि बिजेपीको पनि सुन्यौँ तपाईँहरूको बारेमा हुन्छ राज्यजी तपाईँको जुन यो आरोप प्रत्यारोप चाहिँ भइरहेको छ है एउटा भिजनरी केही त्यस्तो सोच नभएर अथवा स्टेट गभर्मेन्टले एउटा त्यो भिन्डिक्टिभ भएर चाहिँ सिपिएमको बोर्डलाई कानुन नदेखेको हो त्यो अन्त यो यस्तो स्थितिमा छ एउटा आर्थ रिसेप्सन पनि यो छ तपाईँले यो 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 मिथ हो अथवा यो यो एलिगेसन साँच्चै सही हो के कसरी बुझाउनुहुन्छ हेर्नुहोस् एउटा कुरा स्पष्ट छ ममता ब्यानर्जी माननीय हाम्रा मुख्यमन्त्रीले सिलगढी बोर्ड चलाउँदाखेरि जब वामपन्थको बोर्ड थिए त्यस साथ म पनि त्यस दलमा थिएँ एउटा कुरा निश्चित छ जब राज्यलाई यदि हाम्रो यहाँको सिलगढी कर्पोरेसन होस् या बङ्गालभरिका कर्पोरेसनले यदि गएर राज्यका नगर उन्नयन दफ्तरमा यदि यहाँबाट कुनै अर्जी चढाउँछ भने निश्चित तौरले ममता ब्यानर्जी त सबैको मुख्यमन्त्री हुन् केवल तृणमूलको मुख्यमन्त्री होइन साधारण जनताको पनि मुख्यमन्त्री हो र कर्पोरेसन पनि साधारण जनताकै हो माननीय अशोक भट्टाचार्यजी मेयर हुनुहुन्थ्यो ठिकै तर त्यो जनताले नै चुनेको हो उहाँलाई र मुख्यमन्त्री पनि आज जनताद्वारा नै चुनिएको हो केवल नेपाली भाषी र गोर्खा भाषीको मात्र उहाँ मुख्यमन्त्री होइन सबै भाषाभाषी हाम्रा सिलगढीदेखि लिएर सम्पूर्ण बङ्गालमा बसोबास गर्छ सबै भाषा संस्कृतिलाई लिएर नै यहाँ हाम्रो एउटा मानचित्र बनिएको छ तर सिलगढी कर्पोरेसनमा पैसा दिएन र सिलगढीमा कर्पोरेसन चलाउनुमा असुविधा भयो
यस्ता साक्षात् कुरा यदि गर्नु हो भने हाम्रा गौतमदेव गौतम बाबुले जब उहाँ मन्त्री हुनुहुन्थ्यो नगर उन्नयन डेभलपमेन्ट एमबिटिडीका मिनिस्टर हुनुहुन्थ्यो उहाँले बार बार अशोक दाहाललाई लिएर बस्ने कुरा गर्नुभयो त्यसको बादमा उहाँले बार बार पर्यटन मन्त्री हुँदा पनि नगर ट्राफिकको समस्या त झन् अझै विकट भइरहेको छ त्यसलाई कसरी बुझ्नुहुन्छ यो अहिले भने गौतम देवले काम गर्यो भनेर त ट्राफिकको हेर्नुहोस् त एउटा नाइट पेन हुन्छ कसै बिमारी लिएर आउँदाखेरि अझै स्कुलको बसेको चलेको छ डिस्टर्ब चाहिँ नाइट पेन हुन्छ एक घन्टा दुई घन्टा तिन घन्टा छ त्यो कुनै न तपाईँको स्टेट गभर्मेन्टको अथवा टिएमसीको सिपिएमसँग कुनै बिजेपीसँग कुनै तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरेर काम गर्नुभयो त्यो एउटा हिरो छेमा छेपत्र गर्ने काम भयो अल्टिमेटली के भइरहेको छ द फ्याक्ट इज द्याट यो जुन सिभिक एबिलिटी र सिभिक फेसिलिटी बिग्रेको छ त्यसलाई कसरी बुझाउनु बुझाउनुहुन्छ हामी राज्य सेवाबाट अझै जाने कोसिस गर्दैछौँ डेफिनेटली तपाईँले यो कुरा सिलगढी सहरको लागि एकदमै मूल्यवान कुरा राख्नुभयो किन भन्दाखेरि सिलगढीमा ठुलो समस्या जाम झट्कै रहेको छ भर्खरै हाम्रा नेसनल हाइवेसँग पनि यो एउटा विषय लिएर हाम्रा माननीय गौतम देव प्रशासन मण्डलीका चेयरम्यान हुनुहुन्थ्यो विगत इलेक्सन डिक्लेयर भयो र उहाँले यसलाई एकदम फुल प्रायोरिटी दिएर यसपालि उहाँ मेयर भएर निर्वाचित भएर आउनुहुन्छ भने प्रथम काम सिलगढीमा जहाँ झन्झट छ जहाँ जहाँ समस्याहरू छ दार्जिलिङ मोडको एउटा ठुलो समस्या रहेको छ यस विषयमा केही दिन अगाडि नै कर्पोरेसनमा उहाँले मिटिङ गरेर स्पष्ट रूपमा भन्नुभएको छ यो व्यवस्था जो सिलगढीमा बनिएको छ अहिले केन्द्र सरकार तपाईँको सरकारले आउँदाखेरि बार बार टिएमसी सिलगढीमा हार्ने गर्छ क्या 2011 जिते 2015 2016 पनि हारे 2021 पनि हारे यस्तो स्थितिमा चाहिँ तपाईँको कन्फिडेन्सको कारण के हो हेर्नुहोस् मूल विषय एउटै हो कि यदि टिएमसी 2015 आउनु सकेन तर 2015 यस्तो पनि भएन कि निमिटान नै टिएमसी आउँदै आएन यस्तो त भन्नु मिल्दैन किन भन्दाखेरि टिएमसीले कोसिस गरेकै हो आउनुको लागि तर एउटा कुरा के हो भने सर्वेसर्वा जनता नै हुने गर्छ जनताको निर्णय नै अन्तिम निर्णय हो म हेमन दाजुको कुरालाई सम्मान गर्दै उहाँले जुन कुरा भन्नुभयो कि हाम्रो जनताले हाम्रो विगत चुनावमा एमएलए एमपी बनाएर पठायो त्यो कन्फिडेन्ट हामीलाई छ तर मेरो प्रश्न के छ भने डाइरेक्टली मलाई हजुर हेमन्तजी रुलिङमा आउनुहुन्छ राज्यमा जब मेरो दुइटा एमएलए छ मेरो दुइटा एमपी छ बुझ्नुहोस् है कुरा इन्डाइरेक्टली उहाँ पनि व्यवस्थामा हुनुहुन्छ त्यसो भए मतलब के हो भने सिलगढी नगर निगम आएर मात्र म विकास गर्ने र एमएलए एमपी भएको पार्टीले केही नगर्ने यो कस्तो प्रश्न छ एउटा किनभने उहाँको भनेको अनुसार अब जन्म तपाईँले पाएको हो भने त्यो प्रमाण छ दुइटा एमएलए तपाईँको दुइटा एमपी तपाईँको तपाईँले के पर्खेको त्यसो भए मेरो प्रश्न अब यसो के छ भने तपाईँले जुन दुइटा एमएलए दुइटा एमपी छ हो नि दुइटा एमपी छ एमपीले काम गरिरहेको छ नेसनल हाइवेसँग उहाँले जुन भन्नुभयो प्रशासन बोर्डको चेयरम्यान गौतम देवले गर्दै गौतम देव भनेको हेर्नुहोस् प्रशासन बोर्डको त तपाईँले त्यो नानी खेराएको जस्तो प्रकारले राखेको हो नि किनभने जनताले एकपालि हराएर चाहिँ चौकीबाट धारेको मान्छेहरू फेरि प्रशासन प्रशासन बनाएर हाम्रो एमपीले निरन्तर नेसनल हाइवेसँग चाहिँ सधैँमा मिटिङ भइरहेको छ नेसनल हाइवेसँग मिटिङ भइरहेको छ रिङ रोड बनाउने कुरा छ एलिभेसन रोडको कुरा भइरहेको छ डिपिआर बनाएर तयार गर्छ दार्जिलिङ मोडमा जति त्यो पिडब्ल्युडीको अलिकति क्लियरेन्स गरिदिने स्टेट गभर्मेन्टकोबाट स्टेट गभर्मेन्टले कोअपरेसन गर्नु चाहेको छैन नत्र तपाईँले स्टेट गभर्मेन्टलाई दोष दिनुहुन्छ सिक्किमले फेरि टिएमसी ल्याएर स्टेट गभर्मेन्टलाई दोष दिन्छ तर तपाईँको हो तपाईँको एमपीले गरेको हामी देख्छौँ होइन एउटै हो मलाई प्रशासक मण्डलीको भूतपूर्व चेयरम्यान माननीय गौतम देवजी हुनुहुन्थ्यो साथ महिना माने उहाँले पनि कोसिस गर्नुभयो केही विकासमूलक कार्य गर्नुको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु तर उहाँले विकास के गर्नुभयो एसएमसीलाई कोअपरेट अफिस जस्तो बनाएर जनतालाई पस्दा पनि दुईजनामा एकजनाबाट पस्ने त्यो पनि थोरो चेकिङ गरेर जनताको दरबारमा जनतै नपस्नु पाउने त्यस्तो विकास जनतालाई मागेको छैन तर उहाँको मलाई स्ट्रङली बिजेपीलाई सवाल छ कि दुइटा एमपी भएको पार्टीले दुइटा एमएलए भएको पार्टीले जसको हातमा 47 वार्ड अलरेडी छ के चाहिँ विकास कार्य गरेर म तपाईँलाई भन्दैछु एउटा एमपी र एउटा एमएलएले
विकासमा कति हात बढाउन सक्छ भन्ने कुरा पहिले ज्ञान हुनुपर्छ. सुन्नुहोस् है, एउटा एमएलएको फन्ड भनेको, विपक्षको एमएलएको फन्ड भनेको एक वर्षमा 60 लाख रुपियाँ पैसा फन्ड पाएको हुन्छ. एउटा एमपीले 5 करोड पाएको हुन्छ. 5 करोडको जुन फन्ड छ त्यो फन्ड इन्भेस्टमेन्ट भइरहेको छ. ग्राम पञ्चायत एउटा ट्राफिक सिग्नल त अहिलेसम्म लगाउन सकेको छैन. जुवास भनेर लगाएको छ ट्राफिक सिग्नल भनेको स्टेट व्यवस्था त गर्न सकेको छैन. हामी सिलगढी म्युनिसिपल कर्पोरेसन अथवा सिलगढी नगरनिगमको चुनाउ यो चर्चामा छौँ हामी. अनि इन्ट्रेस्टिङ भइरहेको छ अनि मलाई लाग्छ हामी जसले पनि हामीलाई हेरिरहनु भएको छ एउटा तपाईँले क्लियर एउटा पिक्चर पाइरहनु भएको छ सिलगढीमा हावा कता भइरहेको छ अथवा केही डेभलपमेन्ट भयो भने. त्यसै कारण हामीले आज कङ्ग्रेस क्याम्पमा पनि हामी ल्याउन सकेको छौँ. बिजेपीको नेता पनि यहाँ हुन्छ, हामीसँग सिटी पनि हुन्छ, केपिसी पनि हुन्छ. अनि यसबिचमा जब हामीले अघि मैले भनिसकेँ नेपाली नेताहरूको पर्सपेक्टिभबाट सिलगढीमा विश्व कर्पोरेसनले चाहिँ हामीले हेर्ने हो. जब हामी नेपाली भोटर्सको त गोर्खा भोटर्सको कुरा गर्छौँ यहाँनिर आज 3 जना यो नेता उहाँ नेताहरूले मेरो प्रश्न हो नेपाली प्रतिनिधि हामी जति हुनुपर्ने एडोकेट प्रोपोर्सनेट जुन पपुलेसनको त्यो रेसियोमा त्यो भइरहेको छैन. राजनीति त्यो नेपाली जब चाहिँ जज बाबर सुब्बाको कुरा हामी एमएलएको कुरा उहाँ हुनुहुन्थ्यो, चेयरम्यान हुनुहुन्थ्यो, बागवीर गुरुङ यहाँनिर हाम्रो फर्स्ट इलेक्टेड कमिसनर हुनुहुन्थ्यो. तर अहिले दयामाय गरेर एउटा दुइटालाई दिएको जस्तो देखिन्छ नेपाली सिक्किमको क्यान्डिडेटहरू यसलाई कसरी बुझ्नुहुन्छ भन्नुहोस् त तपाईँ. हेर्नुहोस् प्रमोद सर, कुरा के हो भने तपाईँको हाम्रा जति पनि राजनीतिक दलहरू छन् एउटा सबैको आफ्नो एउटा नीति र आदर्श छ र राजनीतिमा निश्चित तौरले जाति र तपाईँको कम्युनल एउटा मेन्टालिटीले कुनै पनि राजनीतिक दल तयार हुनु हुँदैन. प्रथम कुरो मेरो तर यदि तपाईँले भन्नुहुन्छ भने सिलगढी बाहुल इलाकामा यदि नेपाली प्रतिनिधि चाहिन्छ भन्ने कुरोमा जुन कुरो तपाईँले मलाई प्रश्न गर्नुभयो स्वाभाविक कुरो हो कि यदि कुनै एउटा बङ्गाली व्यक्ति या हाम्रा हिन्दीभाषी व्यक्ति या नेपाली व्यक्ति या कोही पनि एउटा ट्राइबल मान्छे है आदिवासी यदि विभिन्न भाषाभाषीका एउटा समागम विभिन्न भाषाभाषीका एउटा सिलगढी सहर मानिने मिनी भारत जसलाई भनिन्छ हाम्रो सिलगढीलाई त यदि नेपाली प्रतिनिधि हेर्नु हो भने अवश्य नै हाम्रा भर्खरै हाम्रा प्रशासन मण्डलीका चेयरम्यान हुनुहुन्थ्यो गौतमदेव महाशयले उहाँले सम्पूर्ण रूपले भन्नुभएको छ कि सिलगढीका सम्पूर्ण नेपालीहरू चाहे त्यो कुनै पनि जातका होस् लिम्बू राई जे पनि जातका होस् हामीले दार्जिलिङमा त्यसको एउटा मान स्वच्छ उदाहरण हेरिसकेका छौँ कि प्रत्येक व्यक्तिलाई प्रत्येक जाति गोष्ठीलाई नै लिएर एउटा केही न केही गर्ने एउटा इच्छा हाम्रो भन्न चाहन्छु. एउटै कुरा हो कि हामीले एउटा माग गरेका थियौँ कि हाम्रो पहाडदेखि सन्दर्शमा हाम्रो नेपाली जति पनि भाषीहरू छ सबै भाषाभाषीलाई एउटै कुरा उहाँले भन्नुहुँदैछ कि आज्ञा आसु हाम्रा मिले होइन एउटा स्वाभाविक कुरा हो यो एउटा नेपाली किन भन्ने कुरो. तर एउटा कुरा के छ भने हेर्नुहोस् राजनीतिमा हामीले नेपालीले नै केन्द्रबिन्दु गरेर त हामी भोट लड्दैनौँ. हामीले 42 नम्बर वार्डमा अहिले जुन शोभा सुब्बा हाम्रो क्यान्डिडेट भएका छन् र हामी यो मान्दैनौँ कि त्यहाँ नेपालीले भोट दिएर शोभा सुब्बालाई जिताउँछ. तर यो पनि भन्न चाहँदैनौँ कि शोभा सुब्बाले नेपालीलाई भोट दिँदैन, यो पनि होइन. मेरो प्रश्न एउटै छ, मेरो भनाइ एउटै छ कि हामी बहुभाषा भाषीको एउटा प्लेटफर्म हाम्रो भारतवर्ष सिलगढी पनि त्यस्तै प्रकारले बनिएको छ. निश्चित तौरले जो पनि हुनुहुन्छ स्वामी विवेकानन्द अगर यदि बङ्गला भाषी हो उहाँ हुनुहुन्छ भने उहाँ एउटा महापुरुष हो तर उहाँको जन्मजयन्ती पनि हो र उहाँलाई नेपालीले उहाँ त बङ्गाली हो भनेर महापुरुषलाई जातले विभाजन गर्न सकिँदैन, विद्वानलाई जातले विभाजन गर्न सकिँदैन. एउटा विचारले हामी विचार बिजेपीको तपाईँ जिल्ला सचिव हुनुहुन्छ र यो आरोप नेपालीहरूको प्रेजेन्टेसन तपाईँले पनि दिनुभयो यो आरोपदेखि तपाईँहरू अछुत हुनुहुन्न नि त्यसमा म तपाईँलाई एउटा के छ भनेदेखि नि हाम्रो नेपाली भाषी जो गोर्खा समाज छ नि समाजको राजनैतिक एउटा सोच छ नि त्यो पनि एउटा ठुलो दोष है. म तपाईँले भन्नुहोस् अलिकति बुझ्नुहोस् न मैले म टिएमसीको सिपिएमको कङ्ग्रेसको बिजेपीको भन्दिनँ. हाम्रो मान्छे जो सहरमा बसेका छन् उनीहरू नेतृत्व गर्न चाहँदैन. हेर्नुहोस् है छन् एउटा ठाउँमा राम्रो सङ्ख्यामा बसेका छन् तर नेतृत्व गर्न चाहँदैन. नेतृत्व कसलाई गर्नु पऱ्यो आफ्नो गोर्खा समाजमा सबैलाई लिएर गर्नु पऱ्यो.
एउटा वार्डमा गोर्खा समाज पनि छ, हिन्दी भाषी पनि छ, त्यहाँ राजवंशी छ, बङ्गाली छ, विभिन्न जात गोष्ठी छ, सिलगढीमा बसेको थिएँ, सबैले नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति हुन्छ भनेदेखि हेर्नुहोस् राजनीतिमा जसले जित्नु सक्छ त्यसले नीतिगत पाउँछ होइन। हाम्रो मान्छे राजनीति गर्नु चाहँदैन, बाहिर बसेर विद्वानहरूले लेखेर मात्रै त भएन, किनभने विद्वानहरू निक्लेर राजनीतिमा आउनु पऱ्यो। तपाईँहरू चाहे त तृणमूल कङ्ग्रेस हुन्छ, त्यो अर्कै धर्म त्यहाँभित्र जानु चाहँदैन। तृणमूल कङ्ग्रेसको जुन सिलगढीको एउटा उहाँहरूको जिल्ला कमिटी छ जे छ त्यसको कोर कमिटी हेर्नुहोस्, एकदम नेपाली छैन, त्यो पनि त्यहाँनिर एउटा विडम्बना हो। हेर्नुहोस् एउटा त्यो विडम्बना हो, किनकि त्यहाँ एउटा व्यक्ति हुन्छ भने यो पनि बिजेपीले आफ्नो राज्य कमिटीमा एकजना नेपाली हाल्दैन, म त क्याम्पेनै गर्दिनँ भनेर घोषणा गरिसक्नु भएको छ। हजुर, यो पनि तपाईँको पार्टीको विडम्बना छ। मैले माने नि यो कुरा के छ भनेदेखि चाहिँ भारतीय जनता पार्टीले पहाडमा जतिखेर प्रदर्शन गरेको थियो, पहाडमा जिएनएलएफसँग या त विभिन्न राजनैतिक दलहरूसँग चाहिँ उसले एलायन्स गरेको छ, त्यसले गर्दाखेरि त्यहाँनिर आफ्नो मजबुत शक्तिशाली नेतृत्व भेटेन होला, आगामी दिनमा त्यहाँबाट दिने कुरो चलिरहेको छ। जस्तै सिलगढी जिल्ला कमिटीमा, सिलगढी जिल्ला कमिटीमा म स्वयं पनि छु, मसँगै जुली दिदी उहाँको प्रतिद्वन्दी जो हुनुभएको छ, उहाँ पुरा सिलगढी जिल्ला कमिटीको चाहिँ महिला मोर्चाको अध्यक्ष हुनुहुन्छ। उहाँको 100 जनाको एउटा कमिटी त पूर्णाङ्ग, त्यो कमिटीको उहाँ मुखिया हो, दिदीले एउटा नेतृत्व गर्नुभएको छ। यस्तो लक्ष्मी शर्मा बागडोगराको पुरा मण्डलको हेड हो, हरिनिरोला सर हुन्छ, नक्सलबाट पुरा मण्डलको हेड हो। हामीले कहीँ न कहीँ क्षेत्रीय स्तरमा होस् या त जिल्ला कमिटीमा यहाँ चेष्टा गरिरहेको छौँ, तर सिलगढी सहरमा हाम्रो मान्छेहरू नेतृत्व लिन अगाडि आउनुपर्छ भन्ने म चाहिँ आह्वान गर्छु, चाहे कुनै पनि राजनीतिक दलमा जान्छु। यसपालि तपाईँहरूको साथ पार्टीलाई बिर्सिया दोषमा आयो भने अघि उहाँले भन्नुभयो ओल्ड हर्सको कुरा गर्नुभयो, बुढो मान्छेहरूको कुरा गर्नुभयो, नचल्ने भन्ने भयो, तर रियलाइजेसन भएर सायद अगाडि यङ यङ तपाईँ जस्तो यङ्स्टर्सहरूलाई यसपालि केही नै छैन, तर अल्टिमेटली घुम्दै फिर्दै लुटेटाहरू तपाईँहरूको नेपाली प्रतिनिधि त छैन, त्यसलाई कसरी बुझ्नुहुन्छ? होइन, त्यसको सबभन्दा ठुलो जुन सान्दर्भिक कुरा के हो भन्दाखेरि चाहिँ उहाँलाई भने जस्तै जातिगत कुरालाई हामीले हेर्यो भने नेपाली समाजमा साहित्यकार भए तापनि, सामाजिक कार्यकर्ता भए तापनि, पोलिटिकल कार्यमा अझै पनि हाम्रो अग्रजहरू अगाडि आउन चाहँदैन, नम्बर वान। नम्बर टू, अग्रज आए तापनि काहीँ काहीँ बिचमा आएर फेरि हराइन्छन्, हाम्रो त अङ्गालको कुरा हो, र त्यही म भन्न चाहन्छु सुरज पाठकले आजको डेटमा भूतपूर्वमा हुनुहुन्थ्यो हाम्रो एसपी लेप्चा सर होइन, र जति पनि सिक्किमको सांसदहरू भयो इतिहासमा हेर्नुहोस् नेपाली नै रहेको छ, त्यही गर्दा नेपालीलाई जहिले पनि सम्मान दिने कार्य आयो समय आयो सिक्किमले गरेको छ र भविष्यमा पनि गर्छ भन्ने म यहाँ विश्वास दिन चाहन्छु। त्यो तपाईँले भन्नुपर्ने एउटा ट्रेडिसन थियो, एसपी लेप्चा जिपिसकेको फेरि जिपिसकेर भन्नुभयो फेरि के भन्नु, जब तपाईँले जिपिसकेरलाई बनाउनु त्यो पाहाडमा तपाईँलाई परेर आयो सिक्किम फर्स्ट टाइम त्यो रिपेन्ट भयो, त्यो गल्ती थियो भने रियलाइजेसन गरेर एउटा तपाईँले गरेको व्यवस्थालाई सम्मान गर्दै नेपाली बाहुबलीको जुन एउटा सम्मान हुनुपर्ने पर्छ त्यो कुरालाई नै सम्मान गर्दै सुरज पाठकलाई पुनः नेपालीको सम्मान गर्दै सचिव बनायो नि त मेसेज भयो नि त। आदरणीय प्रश्न, तपाईँको दिभ्याडको यस एसएमसी कर्पोरेसन सिलगढी म्युनिसिपल कर्पोरेसनको चर्चामा तपाईँहरू हुनुहुन्छ, हामीले हेरिरहनु भएको छ, हामीसँग हुनुहुन्छ टिएमसीबाट राजेश छेत्रीजु, बिजेपीबाट हेमन्त दाजु, अनि नरेश सिंहजी हुनुहुन्छ सिक्किमबाट, उहाँ केही निर्णय हुनुहुन्छ, र नेपालीको जब कुरा गर्छु हामी नेपाली च्यानल भएको कारणले गर्दाखेरि हामीलाई नेपाली इन्फ्लुएन्सहरूको एउटा त्यो हामीले त्यसको कुरा गर्नै जरुरी हुन्छ, त्यो द्याट्स क्वाइट लजिकल साइन्टिफिक पनि हो। अनि जब नेपालीहरूको कुरा गर्छौँ हामी सिलगढी जति हिन्दीभाषी बङ्गलाभाषी राजवंशी कम्युनिटीको जति सिलगढीलाई बनाउनु योगदान दिए त्यत्तिकै योगदान सिलगढी नेपाली भाषी पनि छ भन्दाखेरि अत्युक्ति नहोला, तर जहाँसम्म आउँछ कुनै समाजको उन्नति हेर्नु भने त्यो समाजको प्रतिनिधिहरूको त्यहाँ कति मूर्ति स्थापना भएको छ, उहाँको त्यो अफिसको नाम, उहाँहरूको बिल्डिङको नाम, त्यो कम्युनिटीको सपोर्टहरूको नाममा छ छैन, बाटोको नामहरू छ छैन, र यहाँबाट यति भनिसकेपछि सिलगढीमा जब हामीले कुरा गर्छ तिलकबहादुर छेत्रीको नाम नलिई हामी सक्दैनौँ, तिलकबहादुर छेत्रीको त्यो ठुलो जमिन आज गएर कन्टिन्यू स्टेडियम भएको छ, तिलकबहादुर छेत्रीको नाममा सायद अहिलेसम्म केही पनि छैन होला, तपाईँले तिनै जानु हुन्थ्यो, तपाईँ सिक्किमको धेरै वर्ष हुनुहुन्थ्यो, तिलकबहादुर छेत्री जो हुनुहुन्थ्यो तिनलाई सिलगढीको एउटा ठुलो एउटा सोसल ग्रुप भएको छ, सोसल वर्कर भएको छ, त्यो जमिन दिएको किन आज नेपाली सपुतहरूले
प्रपर मान्यता मान सम्मान इज्जत किन पाउन सकेको छैन थ्रु कर्पोरेसन मलाई लाग्छ विगतमा अतीतमा होइन हाम्रो स्वर्गीय तिलक छेत्रीज्यूको जुन योगदान छ हाम्रो कर्पोरेसनलाई जुन स्टेडियमको नाम उहाँले जमिन दिएर गर्नुभयो राइट राइट होइन अब त्यो बनाएको सामाजिक मैले प्रश्न गर्न चाहन्छु सान्दर्भिक कुरा हो महान विभूतिको नामबाट बाटो बनिनु पर्यो तपाईँ जसरी पारिजातको तपाईँको राजेशलाई राजेशजी हुनुहुन्छ तपाईँ हुनुहुन्छ तपाईँलाई सानो भएको छ तपाईँले त्यो पारिजात स्ट्याचु बनाउनु भयो त्यसको हामी पनि यहाँ थियौँ हो नि त त्यो तर अहिलेसम्म जस्तै जजमान सुब्बाको कुरा उहाँले हामीले केही उहाँलाई केही एउटा सम्मान दिनसकिरहेको छैनौँ तर प्रत्येक तिनैजनालाई तपाईँ हामीलाई यो प्रश्न कसरी अब यसलाई त म एउटै कुरा भनेर छोटोमा भन्न चाहन्छु तिलक स्वर्गीय तिलक सरको जुन योगदान छ त्यसलाई आउने दिनमा ठिकै छ अतीतमा त्यसलाई सम्मानना गरेको खण्डमा भन्न सक्दिनँ केही त्यस्तो औपचारिकता भयो होला त्यस्तो केही हुनु घटना भयो तर योपालि म व्यक्तिगत रूपमा नेपालीको कन्ट्रिब्युसन चाहिँ किन देखिँदैन होइन देखिन्छ त्यो होइन देखिँदैन उहाँले भनिहाल्नु त कि तिलक सरले मैदान दिनुभयो होला अब त्यो सामाजिक व्यवस्थामा जे पनि थियो त्यति बेला होइन उहाँले पाउनुपर्ने योगदान या सम्मान पाउनुभयो होला मलाई लाग्छ तर अब अहिले वर्तमानमा आएर हुनसक्छ कहीँ लुप्त भयो होला तर त्यहाँ म एउटा कुरा भन्न चाहन्छु एज अ क्यान्डिडेट अफ सिपिआइएम कि म व्यक्तिगत रूपमा पार्टीलाई निवेदन गरेर हाम्रो बोर्ड गठन भएपछि पहिलो कार्य म उहाँ स्वर्गीय तिलक सरको लागि भाडाको तिलकबहादुर छेत्रीको जुन जमिन थियो हामीले जान्दाखेरि पनि एकदम सानो हुँदाखेरि हामीले तिलक मैदानै भनेर जान्दछौँ त्यसलाई हामीले त तिलक मैदान रातारात कञ्चनजङ्घा स्टेडियम बन्यो किन कञ्चनजङ्घा स्टेडियम बन्यो भन्दाखेरि कञ्चनजङ्घा कहिलेकाहीँ गोर्खाहरूको सेन्टिमेन्टसँग जोडिएको छन् यिनीहरू पाहाडकोहरू हो अब कञ्चनजङ्घा राज्य यिनीहरू खुसी हुन्छ त्यतिखेर वामफ्रन्टको सरकार थियो है वामफ्रन्टको सरकार थियो तिलक मैदानबाट एकैचोटि अर्को चिज ल्याउँदाखेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ कञ्चनजङ्घा देखाएर कतै धाकचोक गर्ने काम गर्नु पछि गएर तेन्जिङ नर्गे बस स्ट्यान्ड बनाउने कामहरू भयो के भयो त्यो ढाक्छौँ भन्ने काम त्यो ठुलो गल्ती भएको थियो एउटा समय थियो सरकारको नामाकरण गर्ने समय थियो कञ्चनजङ्घा स्टेडियम बनाइदिएको छ अब तपाईँले एउटा राम्रो प्रश्न निकाल्नुभयो म पनि मेरो पार्टीको प्लेटफर्मभित्र गएर अब यो कुरा फेरि उठाउँछु एकचोटि म इन्टरनेसनली इन्टरनेसनली एउटा फ्रेम पनि भयो नि त होइन तिलक सरको म मान्छु त्यो एउटा काहीँ न काहीँ भन्ने सपोर्ट कुरा राख्नुपर्छ अब म पनि पार्टीभित्र के कुरा राख्छु भनेदेखि तिलक बहादुर मैदान तिलक स्टेडियम त बनिन नसकेला नसके पनि तिलक बहादुर छेत्रीको एउटा स्ट्याचु बनाएर एक ठाउँमा सम्मान त्यो ग्राउन्डमा हुनुपर्छ ताकि त्यसले बुझाओस् जमिन दाता चाहिँ तिलक बहादुर छेत्री हो भनेर चाहिँ स्पष्टसँगले बुझियोस् त्यो व्यवस्था म मेरो पार्टीभित्र गराउँछु राजी त्यो अहिले जुन हाम्रो त्यो तपाईँको 42 जुन न्यायको हाम्रो त्यो क्यान्डिडेट क्यान्सल भइसकेपछि फेरि तपाईँले पार्टीलाई जिम्मेवारी दिनु अनि शोभाजीको तपाईँले एउटा नाम लिनुभयो अनि तपाईँले नै उहाँलाई निकाल्नु भएको हो कि र तपाईँको भनाइसम्म प्रबल सम्भावना देखिँदैछ त्यो चाहिँ योपालि कर्पोरेसन बनाउने र यही प्रश्नको उत्तर कसरी दिन चाहनुहुन्छ अथवा तपाईँको नेपाली नेताहरू भएको कारणले नेपाली समुदायको तपाईँको जिम्मेवारी के हो हेर्नुहोस् प्रथम कुरो अहिले जो हाम्रो एमजीले भन्नुभयो है अब भर्खर हाम्रा भाइ मेरो प्रिय भाइ है वामपन्थी दलका भाइ पनि मेरो भाइ हुनुहुन्छ उहाँ हाम्रो एमजी हुनुहुन्छ सवाल एउटै छ कि हामीले आफ्नो जातिको आफ्नो संस्कृतिलाई बचाउने काम सबैले गर्छौँ यो एउटा स्वाभाविक कुरो हो तर कुनै पनि जातिले उग्र जातिवादको रूप लिनु चाहिँ नराम्रो हो सिलगढीमा बङ्गाली परिवार बङ्गला समाज छ राजवंशी समाज छ बिहारी भाषा हिन्दी समाज छ नेपाली समाज छ र हामीले पनि म यदि नेपाली हो भने नेपाली समाजलाई मैले बढाउनु र नेपाली संस्कृतिलाई अगाडि बढाउनु या नेपालीको नाममा कुनै बाटो राख्नु भनेको चाहिँ अरू जातिलाई हेपाइमा ल्याएर राख्नु या अरू जातिलाई हामीले डोमिनेट गर्नु होइन त्यसरी नै सँगसँगै अरू जातिले पनि यहाँ विवेकानन्द नगर रोड राखेको छ कसैले प्रेमचन्द रोड राखेको छ त्यसरी नै जसरी आज पारिजात चोक बन्यो सिलगढी म्युनिसिपल कर्पोरेसनको नेतृत्वमा त्यो राम्रो काम यो एउटा बहुतै राम्रो काम भएको छ हामी चाहन्छौँ यसरी बहुभाषा भाषीको जब एउटा सिलगढी स्थान हो नट ओन्ली पारिजात यहाँ प्रेमचन्दको पनि चोक होस् भोलि गएर स्वामी विवेकानन्दको पनि चोक होस्
भोलि गएर ठाकुर पञ्चानन वर्मा जो राजवंशी भाषाका एकजना जननायक हुनुहुन्छ उहाँको नाम पनि चोक होस्। हामीले सबै जातिलाई लिएर नै हिँड्नुपर्छ र नेपाली भाषी र नेपाली को संस्कृतिलाई बढावा दिनु प्रत्येक नेपाली जातिको यो कर्तव्य ठहरिन्छ। तर यसको मतलब यो होइन कि हामी नेपाली तिमीहरू बङ्गाली तिमीहरू बिहारी तुम्रा एकजना थाक्यो पर्वना हाम्रै थाको यो मेन्टालिटी र यो मानसिकता उग्र जातिवादको रूप चाहिँ हामीले लिनु भएन। यो राजेशले राम्रो कुरा गर्नु आज नजस्तो न सिलगढी म्युनिसिपल कर्पोरेसन इलेक्सन 21 तारिक भइरहेको छ शनिबार 22 तारिक भइरहेको छ अनि शनिबारको दिन पऱ्यो अनि टोटल 47 वार्ड्स हो जलपाइगुडी डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा छ अघि अनि यो अलिकति ढिलो पनि भयो भने इलेक्सन अघि कोभिडले गर्दाखेरि एडमिनिस्ट्रेसनमा चाहिँ र हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेको छौँ र तपाईँहरूलाई हामी दुई तिन दिनतिर मिनट समय दिन चाहन्छौँ। तपाईँ आफै क्यान्डिडेट हुनुहुन्छ तपाईँ पनि बिजेपीको हुनुहुन्छ टिएमसीको तपाईँबाट सुरु गर्छौँ अनि यसरी नै हामी अन्तमा उहाँबाट समाप्त गर्छौँ कार्यक्रम र तपाईँहरूले योपालि जुन के तपाईँ मेनिफेस्टो पनि रिलिज भइसकेको छ र आज हिमालय गोल्डको प्लेटफर्मबाट तपाईँहरू भोटर्सलाई जस्तो सिलगढीमा हेर्नु भने हामी कति 3.5 लाख यो भोट हो कि नेपालीको एउटा 5, 6, 7, 8, 9, 10% कति होला कति हो नेपाली भोटर्स कति पर्सेन्ट हुन्छ सिलगढीमा सिलगढीमा लगभग कति भन्नुभयो 30 20,30,000 सबैभन्दा पहिला म सबै भोटर्सलाई आउने 22 तारिक शनिबार सबैलाई भोट दिन अनुरोध गर्दै सिपिएमको पक्षमा 3 कुरा भन्न चाहन्छु। सबभन्दा पहिला राम्रो सिलगढी नगर निगमको गठनको निम्ति सिपिएमलाई भोट दिनुहोस्, जुन विगतमा पनि सिपिएमले प्रुफ गरिसकेको छ। किनभने अगर हाम्रो भोटै बनेन भने सिलगढीको विकास रोकिने चान्सेस बेसी हुन्छ। तेस्रो, हर वार्डमा सिपिएमले योपालि भनेको छ जुन पानीय जलको जुन समस्या छ जुन हाम्रो हर वार्डको मानिसले भोगिरहेको छ त्यसलाई राज्य सरकार होस् चाहे वर्तमान एमपी होस् एमएलए होस् कसैले ध्यान दिएको छैन। त्यो पानीय जलको व्यवस्थाको साथसाथै ट्राफिक ज्याम ट्राफिक सिग्नल हाम्रो यो दार्जिलिङको जुन यो बाटो छ सबभन्दा बिजिएस्ट बाटो भए तापनि कसैको ध्यान त्यहाँ गएको छैन। त्यसलाई तपाईँलाई सम्मान गर्दै राम्रो कर्पोरेसनको लागि सिपिएमले भोट दिनुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने सिलगढीको सबभन्दा ठुलो समस्या के भएको छ भने सिन्स 1994 अहिलेसम्म जल निकासी व्यवस्था सिपिएमको टाइममा ठुलो ठुलो हाइड्रेन्ट बनियो तर त्यो हाइड्रेन्ट बने तापनि त्यो हाइड्रेन्टलाई अगाडि बढाउने काम कुनै पनि सरकारले वर्तमानमा गरेको छैन। त्यो सबै अधुरो कार्यलाई गर्ने काम सिपिएमले गर्छ भन्ने म सबै भोटर्सलाई 22 तारिक भोट दिने अनुरोध गर्दै राम्रो भोटको निर्माणको लागि सिपिएमलाई भोट दिने अनुरोध गर्दछु। यस्तै प्रश्न म बिजेपीको नेतालाई सोध्न चाहन्छु। म सबै जनतालाई नमस्कार गर्दै म के भन्न चाहन्छु भने सिलगढीमा विकासको अपार सम्भावना छ तर विगतको जति पनि वामफ्रन्टको सरकार छ टिएमसीको प्रशासक मण्डलीहरू थियो जो पनि थियो तिनीहरूले सिलगढीलाई चलाउने मात्रै काम गरे घिसार्ने मात्रै काम गरे सिलगढीलाई दौडाउनु चाहेन त्यसलाई गति दिनु चाहेन। देश कहाँबाट कहाँ पुग्यो दिल्लीको छेउमा भएको नोएडा जसरी उन्नत हुन सक्यो आज त्यो खालको सम्भावना चाहिँ पोटेन्सियलिटी बोकेको ठाउँ चाहिँ सिलगढी हो। किनभनेदेखि म बार बार भन्दैछु एकपट्टि नेपाल छ एकपट्टि टिबेट छ बर्मा छ म्यानमार त्यो तपाईँको थाइल्यान्ड छ बङ्गलादेश छ सिक्किम छ नर्थ इस्ट जम्मै छ यत्रो ठुलो एउटा ठाउँमा जाने यो चिकन नेक भएको ठाउँ यहाँ अपार सम्भावना छ यहाँको क्लाइमेट राम्रो छ सबै छ तर यहाँ इन्भेस्टमेन्ट आउनको लागि यहाँ बाटोघाटो चौडा हुनुपर्छ नेसनल हाइवेहरूको डेभलपमेन्ट भएको हुनुपर्छ यहाँको नागरिक सुविधा भएको हुनुपर्छ यहाँको जनताको सुरक्षा भएको हुनुपर्छ यहाँ रिङ रोड भएको हुनुपर्छ एउटा पनि परिकल्पित यहाँनिर कुनै पनि एउटा योजनाहरू छैन। सिलगढीलाई परिकल्पित योजनासँगै इन्टरनेसनल हब बनाउनुपर्छ वाणिज्यको केन्द्र बनाउनुपर्छ यहाँनिर एउटा राष्ट्रिय स्तरको ठुलो एम्स बनिनुपर्छ यो विभिन्न मुद्दाहरू छ जो चाहिँ यो अहिलेसम्म जो सरकारमा थियो यिनीहरूको त्यो परियोजनाहरू छैन उहाँहरूसँग किनभने हामीले देखिसकेको छौँ र नयाँ प्रयोग छ भारतीय जनता पार्टी
बोर्ड योपालि बनाउने पक्षमा रहेको छ। हामी 30-31 सिट योपालि जितेर सिलगढीको कर्पोरेसन दखल गर्ने पक्षमा छौँ र हामीले सिलगढीलाई जितेको खण्डमा हामीले राम्रो राम्रो डिपिआरहरू हामीले सोचेका छौँ, बनाउँदै पनि छौँ, त्यो बनाएर यसलाई इम्प्लिमेन्टेसन गरेर सिलगढीलाई अन्तर्राष्ट्रिय हब बनाउँछौँ। यसको लागि चाहिँ र यसरी नै अब हिमाल रोडको यस स्पेसल डिस्कसन प्रोटोकल सिलगढी म्युचुअल कर्पोरेसन इलेक्सन हामी अन्तर्तिर आइसकेको छौँ र रुलिङ पार्टीको प्रतिनिधि हुनुहुन्छ हामीसँग राजेश सिद्धिज्यू। राजेश सिद्धिज्यूबाट पनि जान्न चाहन्छु, उहाँले के भनेर भोट पाइरहनुहुन्छ अथवा वाइ सुड पिपल भोट फर द टिम प्लिज। नमस्कार, प्रत्येक सिलगढीका नागरिकहरूलाई मेरो अनुरोध छ कि यसपालि हाम्रो जुन नगर निगमको चुनाव छ सम्पूर्ण नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु कि 47 वार्डमा नै हाम्रा जति पनि जुन भाषाभाषीका हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ र विशेष गरेर 42 वार्डका हाम्रा शोभा सुब्बा, हामीले प्रत्येक व्यक्तिलाई कुनै जाति गोष्ठीमा विभाजन नगरेर अहिले भर्खरै मेरा हेमन्त गौतमजीले भन्नुभयो कि यहाँ एउटा इन्टरनेसनल हब हुनुपर्छ, वाणिज्यिक केन्द्र हुनुपर्छ, यहाँ एउटा बिजनेस वा एउटा कुनै एउटा यस्तो शिल्प कारखाना होस् या जे पनि होस् सिलगढीको लागि बेटर होस्। तर म याद दिलाउन चाहन्छु कि बिजेपीले जब 2014 यहाँ जब सरकार गठन गरेर दिल्लीको सरकार, त्यतिखेर उहाँले ठुलो कुरा गर्नुभएको थियो मोदी साहबले कि म घर घरमै नोकरी दुङ्गा, दो माने नौजवानको नोकरी दुङ्गा, 15 लाख रुपियाँ करके मैं खातामै डालुङ्गा और गिनिस जो ग्यासका दाम 400 रुपियाँ आए मैं उसको घटाउँगा। तर आज दुःखको कुरो के हो भने बिजेपीले कुन मुखले भोट माग्नु सिलगढीमा जाँदैछ, जुन ग्यासको दाम चाहिँ आज 1000 रुपियाँ पुग्यो, जुन चामलको गरिब मान्छेहरूले दिन कमाएर दिन खाने मान्छे 400 रुपियाँ हाजिरामा जसले आज चामल 70-80 रुपियाँ पर्दैछ, जसले आज सब्जी 5 रुपियाँ किलोको जग्गामा आलु आज 25-30 रुपियाँ किलोको आलु किन्नु पर्दैछ, जिनिसपत्रको दाम कहाँ पुगिसक्यो, कुन आधारमा बिजेपीले भोट माग्दैछ, यो तपाईँहरूले विचार गर्नुपर्छ। र विगत वामपन्थ भोट तपाईँले आरोप त लगाइरहनु तपाईँ कुन आधारमा मान्नुहुन्छ? म त्यसै सन्दर्भमा उसमा आइरहेको छु र विगत भोट पनि हामीले देख्यौँ अशोक दाको नेतृत्वमा भोट भयो र यहाँ अशोक दाको नेतृत्वमा भोट हुँदा एउटा जुन यहाँ एउटा प्रोजेक्ट तयार गरिएको थियो त्यो प्रोजेक्ट तयार गरेर यदि एउटा सरकारसँग काम गर्ने मिलेर एउटा काम गर्ने जुन इच्छा राख्न सक्नु पर्थ्यो त्यो एउटा इच्छामा कमी देखा परेको थियो। यसपालि म भन्न चाहन्छु कि हाम्रा गौतम देव महाशय जो विगत 10 सालका मन्त्री हुनुहुन्छ, म सबैलाई एउटै कुरा भन्न चाहन्छु, कुनै जाति वा वाद लिएर कुनै भोट हुँदैन। आज बिहारी समाज, बङ्गाली समाज, नेपाली समाज, राजवंशी समाज, आदि समाज सबैका आफ्ना प्रतिनिधिहरू हुनुपर्छ भन्ने एउटा त्यो कुरालाई हामीले कम्युनल हार्मोनीमा लियो भने यो काम चल्दैन। किनभने शोभा सुब्बा आज यदि 42 वार्डमा खडा छ भने त्यो नेपालीले मात्र भोट दिएर शोभा जित्ने होइन, त्यहाँ राजवंशी समुदायका जति पनि महानुभावहरू हुनुहुन्छ, श्रद्धेय चुलाटाला हाम्रा बडा काकाहरू हुनुहुन्छ, त्यहाँ हिन्दी भाषीहरू हुनुहुन्छ, त्यहाँ बङ्गला भाषीहरू हुनुहुन्छ, त्यसरी नै समग्र सिलगढीमा सबै भाषाभाषी मिलेर नै यो सिलगढीको कर्पोरेसन बनिन्छ। म एक मिनट समय लिन चाहन्छु प्रमोद सरलाई कि मैले भन्नु चाहेको एउटै हो कि हामीले यहाँ बोर्ड गठन गरौँ सिलगढीको विकासलाई हेरेर, जातिलाई हेरेर होइन, हामीले भोट गठन गरौँ। गरिब मानिसहरूको अभाव र वञ्चनाको शिकार भइराखेको छ आज विगत भोटदेखि अहिलेकोसम्म, त्यसलाई हेरेर भोट दिउँ। हामीले यहाँको पानीको व्यवस्थालाई सही रूपमा घर घरमा पानी जाओस्, घर घरमा मान्छेले जो आज रासन हामीले पुऱ्याइराखेको छौँ ममता ब्यानर्जीको नेतृत्वमा, द्वारे सरकार हामीले घर घरमा दिएर प्रत्येक मानिसलाई हामीले सहुलियत दिइरहेको छौँ, रूपश्री, कन्याश्री, लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, यी सम्पूर्ण सहुलियतहरू आगामी दिनमा पनि हाम्रो बोर्ड गठन गरेर हामी दिन चाहन्छौँ। म एक मिनट एउटै कुरा भनेर तपाईँहरूलाई म भोट अनुरोध गर्न चाहन्छु, दर्शकबिनलाई, सबै सिलगढीका महानुभावहरूलाई, हाम्रा भोटर्सहरूलाई, 42 वार्डका विशेष गरेर नागरिकहरूलाई कि हामीले हाम्रो सिलगढीको बोर्ड गौतम देव महाशयको नेतृत्वमा बनाएर भोलि सिलगढीलाई हामीले यस्तो एउटा सिलगढी बनाऊ ताकि यसलाई जसरी आज सिलगढी सेकेन्ड क्यापिटल समयलाई सम्मान कम्ती बोलेको म यति नै भन्छु जनताहरूलाई, चाहे त्यो केन्द्र सरकारको झुटा वादा होस्, चाहे त्यो राज्य सरकारको आपसी मतभेद होस्, त्यसले विकास सिलगढीको नारोकोस्,
त्यसले गर्दा म सिपिआइएमको पक्षमा सबैलाई अनुरोध गर्छु राम्रो सुचारु व्यवस्थित बोर्ड बनाउनको लागि हाम्रो कमरेड अशोक भट्टराईको नेतृत्वमा जुन बोर्ड गठन हुन्छ त्यसलाई सपोर्ट गर्ने निवेदन गर्छु किनभने तपाईँहरू झुटा वादाको शिकार बारम्बार भइसक्नु भएको छ त्यो पालि नहोस् हामी कार्यक्रम अन्त्यपत्र आइसकेको छौँ र आज हामी हाम्रो सर्ट एउटा नोटिसमा हाम्रो मित्र सुपारेर आउने हुने हेमन्तज्यू नरेश भाइ अनि राज्यले धेरै धेरै धन्यवाद दिँदै अनि जाँदा जाँदै तपाईँलाई के एउटा मबाट प्रश्न गर्न चाहन्छु सिलगढी म्युनिसिपल कर्पोरेसन इलेक्सन 22 तारिकको यस्तै खालके हामी तर्कसङ्गत एउटा लजिकल एउटा साइन्टिफिक एउटा त्यो रिजनिङ लिएर हामी एउटा डिस्कसन गरिरहेको छौँ र काइन्डली हिमाल मोडलाई तपाईँले फलो गरिरहनुहोस् हामी युट्युबमा छौँ काइन्डली सब्सक्राइब गर्नुहोस् फलो गर्नुहोस् हामी फेसबुक पनि छौँ ट्विटर पनि छौँ इन्स्टाग्राम पनि छौँ र आधारभूत दर्शकवृन्द फेरि पनि हाम्रो निम्तो पाएर हामीसँग यो डिस्कसनमा भाग लिने तिनजना पार्टीका नेताहरूलाई नेपाली स्पिकिङ नेतालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त गर्न चाहन्छु धन्यवाद